जन्मेका पुस्ताहरू पनि अहिले 15-16-20 वर्षका बेलायतमै बसेको, जो नेपालमा नेपालको बारेमा उहाँलाई कम थाहा छ र त्यसमा पनि हाम्रो राई जातिको बारेमा त कम थाहा छ, ती युवा पुस्ताहरूले चाहिँ झन्डै झन्डै हाम्रो संस्कृति हाम्रो पहिचानलाई चाहिँ भुल्ने चाहिँ जुन वातावरण युकेमा बनिसकेको छ, ती युवा पुस्ताहरूलाई पनि यो अन्तर्राष्ट्रिय सम्मेलनबाट चाहिँ हाम्रो भाषा धर्म संस्कृति हाम्रो मौलिक पहिचानको बारेमा चाहिँ धेरै जानकार, नयाँ पुस्ता जो युकेमै जन्मनु भएको छ हाम्रो संस्कृतिबारे उहाँलाई केही थाहा छैन, चासो पनि छैन, ती पुस्ताहरूलाई चाहिँ यो सम्मेलनले वास्तवमा हाम्रो संस्कृतिप्रति चाहिँ उहाँहरूलाई मोह जाग्नेछ, हाम्रो संस्कृतिप्रति ज्ञान मिल्नेछ त्यो, र सँगसँगै अन्तर्राष्ट्रिय सम्मेलनले चाहिँ संसारभर रहेका किराँत राई समुदायलाई चाहिँ एकजुट बनाउनेछ। एउटा भ्रम अथवा कन्फ्युजन के हुनसक्छ भन्दाखेरि यो खर्च किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिले गर्ने होइन, युकेमा जाँदाखेरि लाग्ने खर्च सबै जो जो प्रतिनिधिहरू हुन्छ आउने जाने टिकटकोदेखि लिएर त्यहाँ सम्मेलनमा 3 दिन हुने बाहेकको बाँकी खर्च स्वयं व्यक्तिले बेहोर्ने हो। दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण चाहिँ एउटा सम्मेलन हुन गइरहेको हुनाले यहाँहरूले आफ्नो ठाउँबाट सबैले साथ सहयोग सहभागिता जनाइदिनु हुनको लागि संसारमा यो हो अनलाइन टेलिभिजन मार्फत म यहाँहरूलाई संसारमा रहनुभएका किराँतहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हिमाल शेर्पाहरूको हो, अक्सिजन बिना सगरमाथाको आरोहण गर्न सम्भव होला तर शेर्पा बिना सम्भव छैन। नमस्कार, मेरो नाम देउराली चामलिङ हो, म सगरमाथा आरोही। तपाईँले हेर्दै हुनुहुन्छ हवा अनलाइन टेलिभिजन, तपाईँको दुःख सुखको साथी। यसलाई लाइक सब्सक्राइब गरिदिनु नभुल्नु होला है। देश तथा विदेशबाट यस पृथ्वीको विभिन्न भूभागबाट हुवा अनलाइन टेलिभिजन तपाईँहरूकै दुःख सुखको साथी हेरेर बसिरहनु भएको यहाँहरू सबै सबैमा नमस्कार सेवा हुवा। भाषा संस्कार संस्कृतिको संरक्षण सम्वर्धन गर्दै सूचनामूलक साहित्य एवं मनोरञ्जनात्मक प्रस्तुतिहरू पस्कदै आइरहेको यस हुवा च्यानलमा यहाँहरूलाई स्वागत छ। म हजुरहरूकै हरपलको साथी जीवनजित। यदि यहाँले यस हुवा अनलाइन टेलिभिजन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो टेलिभिजन यहाँहरूको आफ्नै टेलिभिजन हो, यसलाई यहाँहरूले आफ्नै सम्झेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको बसाई अथवा आजको कार्यक्रम म अगाडि बढाउन चाहन्छु। आजको बसाइमा यस्तो व्यक्ति हुनुहुन्छ जो यहाँहरूले हाम्रो हाइलाइट हेरेर पनि चिनिसक्नु होला। आजको बसाइमा हाम्रो निमन्त्रणालाई स्वीकारेर अतिथिको रूपमा अथवा पाहुनाको रूपमा आउँदै हुनुहुन्छ किराँत राई याका केन्द्रीय महासचिव, सुम्निमा कल्चरका संस्थापक सचिव, किराँत राई सांस्कृतिक कलाकार सङ्घको संस्थापक महासचिव हुँदै अध्यक्षसम्म पुगिसक्नु भएको सामाजिक अभियन्ता, भाषिक अभियन्ता, समाजसेवी आदरणीय व्यक्तित्व जनक राई, उनी जनक राईज्यूसँग आजको बसाइ हामी अगाडि बढाउँदैछौँ। म अब कार्यक्रममा कति पनि ढिला नगरिकन अतिथि जनक राईज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। महासचिवज्यू सेवा हुवा हुवा, तपाईँ सँगसँगै हुवा जुन अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण किराँत राई तथा गैर किराँत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो टेलिभिजन मार्फत हार्दिक सेवा हुवा प्रकट गर्न चाहन्छु र यो आफ्नो केही भनाइराख्ने मौकाको लागि हुवा अनलाइन टेलिभिजनप्रति धन्यवाद पनि प्रकट गर्न चाहन्छु। धन्यवाद महासचिव, यहाँहरूलाई हाम्रो यस हुवा चौतारीमा स्वागत गर्न चाहन्छु म। हस् धन्यवाद। अहिले केन्द्रीय महासचिव हुन्छ, यहाँको बारेमा धेरै आम किराँतीहरूले धेरै चासोको विषय राखेको हुन्छ। म यो बेला यो अन्तर्राष्ट्रिय सम्मेलनको बारेमै जान चाहन्छु। अन्तर्राष्ट्रिय सम्मेलन खासमा किन हुन्छ यो विषयमा प्रश्न पारिदिनुहुन्छ कि? हस् धन्यवाद। यो निकै नै अहिले सरकारको र चासोको विषय तपाईँले राख्नुभयो। किराँत राईहरू नेपालमा मात्रै छैनन्, अहिले नेपाल सँगसँगै संसारमा छरिएर बसेका छन्। संसारको धेरै देशहरूमा किराँत राईहरूको बाक्लो उपस्थिति छ र सँगसँगै अब नेपालबाट विदेशमा जाने कुरो त छँदैछ र सँगसँगै अब भारत, भुटान, थाइल्यान्ड लगायत कतिपय देशहरूमा चाहिँ त्यहीँको जन्मसिद्ध नागरिकको हैसियतले पनि किराँत राईहरू रहनुभएको छ, बसोबास गर्नुहुन्छ र संसारमा रहेका किराँत राईहरूको साझा सरकारको
विषयहरू जो हुन्छ, जस्तो नेपालको राईको र इन्डियाको राईको साझा सरकारको विषयहरू जे हुनसक्छ, अथवा संसारमा रहेका राईहरूको साझा सरकारको विषयहरूलाई चाहिँ सम्बोधन गर्दै लाने र साझा सरकारको विषयमा चाहिँ साझा काम गरेर हाम्रै विषयवस्तुहरूलाई चाहिँ स्थापित गर्दै र प्रचलनमा संसारभर पुर्याउने र सँगसँगै संसारमा रहेका किराँत राईहरूको बिचमा आपसी सद्भाव एकताको पनि वृद्धि गर्दै हाम्रो पहिचानलाई स्थापित गर्नको लागि चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने गरिएको छ। धन्यवाद महाशयज्यू। अनि यो बेलायतमै गर्नुपर्ने कारण चाहिँ के होला, यो प्रश्न पारिदिनुहुन्छ कि? धन्यवाद। र यो अन्तर्राष्ट्रिय सम्मेलन मान्छेलाई अलिकति कन्फ्युजन छ जस्तो लागिराखेको छ मलाई, हामीले पनि बुझाउन सकेको छैन होला कतिपय सवालमा। यो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ किराँत राई याखाले गर्ने होइन, संसारमा रहेका किराँत राईहरूको जुन जुन देशमा संस्था छ त्यो संस्थाहरूलाई समेट्ने गरी किराँत राई अन्तर्राष्ट्रिय समन्वय समिति भन्ने छ। त्यो अन्तर्राष्ट्रिय समन्वय समितिमा चाहिँ नेपालको याहाको अध्यक्ष महासचिव र कोषाध्यक्ष, त्यसको पनि पदे नै अध्यक्ष महासचिव र कोषाध्यक्ष हुने प्रावधान छ र सँगसँगै प्रत्येक देशको शाखा सङ्गठन संस्थाका अध्यक्षज्यूहरू चाहिँ यसको स्वत यो किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको चाहिँ पदे नै उपाध्यक्ष रहने व्यवस्था छ र त्यसले गर्दाखेरि यो चाहिँ संसारभरका राईहरूको एउटालाई समन्वय गर्ने चाहिँ अन्तर्राष्ट्रिय समन्वय समिति भएको हिसाबले चाहिँ यो विभिन्न देशमा आयोजना गर्ने प्रचलन छ। त्यसमा 2067 सालमा नेपालमा भयो पहिलोचोटि, त्यसपछि 2070 सालमा चाहिँ भारतमा सम्पन्न भयो दार्जिलिङ जिल्लाको सिलगढीमा, र त्यसपछि अहिले अर्को तेस्रो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ बेलायतमा हुँदैछ र यसको चाहिँ प्रावधान यहाँहरूले बुझ्नुभयो होला। यो नेपाल किराँत राई नेपालले आयोजना गर्ने नभएकोले यो चाहिँ संसारको राईहरूको चाहिँ प्रतिनिधित्व हुने संस्थाहरूको पनि एउटा साझा चाहिँ समन्वय संस्था भएको हिसाबले यसको कार्यविधिमा यसले संसारमा चाहिँ हाम्रो किराँत राईहरूको गतिविधिहरू साझा सरकारको विषयहरू चाहिँ संसारमा हामीले पुर्याउनु पर्ने भएको हुनाले पहिलो नेपालमा भयो, दोस्रो भारतमा भयो र तेस्रो चाहिँ हङकङमा गर्ने तयारी थियो अगाडिको कार्यकालमा, तर चुनाव लगायतको विभिन्न परिस्थितिहरूले गर्दा तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हङकङमा तत्कालीन समितिले गर्न सकेन र अहिले जुन अब तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ युकेमै गर्नुपर्ने दुईवटा कारण छ। एउटा भनेको मैले भनिसकेँ, यो नेपाल याहाले गरे नभइकन अन्तर्राष्ट्रिय समन्वय समितिले गर्ने भएको हिसाबले यो विभिन्न देशमा आयोजना गर्नुपर्ने हुन्छ, र सँगसँगै अर्को भनेको बेलायतमै गर्नुपर्ने कारण चाहिँ किराँत राई याहा बेलायतले चाहिँ बेलायतको जुन भर्खरै सम्पन्न महाधिवेशनबाट सम्मेलनबाट चाहिँ उहाँहरूले एजेन्डा नै एक नम्बर के राख्नुभएको रहेछ भन्दाखेरि अबको अन्तर्राष्ट्रिय सम्मेलन बेलायतमा गर्ने भनेर उहाँहरूले महाधिवेशनबाटै पारित गरेर ल्याउनु भएको एउटा कारण र उहाँको त्यो सम्मेलनको निर्णयलाई पनि सम्मान गर्दै, र अर्को भनेको चाहिँ एकै देशमा नभइकन यो संसारभरको संस्थाहरूको चाहिँ सहभागिता हुने किराँत राई अन्तर्राष्ट्रिय समन्वय समिति भएको हिसाबले पनि यो देश परिवर्तन गरी अथवा विभिन्न देशमा गर्नुपर्ने भएको कारणले गर्दा पनि हङकङमा गर्न सकिएको सन्दर्भमा युकेमा गर्ने भनेर निर्णय गरिएको छ। र अब त्यसमा अलिकति तपाईँले प्रश्न अहिले राख्नु पनि हुन्छ होला, यो सामाजिक सञ्जालमा विभिन्न चाहिँ तह र तबकाबाट उठिराखेको प्रश्न चाहिँ अब यतिखेर बेलायतमा गर्नुको सट्टा नेपालमै गरे के हुन्थ्यो, बेलायतमा गर्दा नाफाघाटाको कुराहरू पनि उठिराखेको छ, यसलाई चाहिँ अहिले तपाईँले प्रश्न गर्नुहुन्छ होला, यो विषयमा म अहिले फेरि स्पष्ट पार्नेछु। र विशेष गरी चाहिँ अब यो देश चाहिँ विभिन्न देशमा आयोजना गर्नुपर्ने यसको कार्यविधि अनुसार पनि यसपालि युकेमा हुन गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। हजुर, आज हामी यो बेलायत सम्मेलनकै बारेमा त्यसैमा फेरि रहेर यहाँहरूसँग हामी यहाँसँग छलफल गर्नेछौँ। यस विषयमा जस्तै अब यो बेलायत सम्मेलनको बारेमा चाहिँ यो विभिन्न सामाजिक सञ्जाल लगायत थुप्रै ठाउँमा विवाद र कौतुहलता अस्पष्ट छाइरहेको छ, यो बारेमा चाहिँ आम किराँतीहरूलाई यहाँहरूले केही प्रश्न पारिदिनुहुन्छ कि महाशयज्यू? यो एकदमै अर्को महत्त्वपूर्ण प्रश्न राख्नुभयो, यो हामीले कुनै न कुनै तह र तबकाबाट यो स्पष्ट गर्नु थियो, हामी पनि तयारी त गरिराखेका छौँ। यद्यपि तपाईँले आज हवा अनलाइन टेलिभिजनबाट यो विषयलाई उठाउनु भएको छ र संसारमा रहनुभएको मानवज्यूहरूलाई म यो स्पष्ट पार्न चाहन्छु। अब यो बेलायतमा गर्दाखेरि दुई तिनवटा कुराहरू उठिराखेको छ, एउटा भनेको यसको विषय जस्तो अहिले अब नेपालमा यो जुन प्रदेशको हिउँदे अधिवेशन चलिरहेको सन्दर्भमा नेपालमै गर्नु पर्थ्यो, बेलायतमा लगेर यसले चाहिँ विषयलाई विषयान्तर गर्दै लगेको छ भन्ने कुरा छ, अर्को प्रतिनिधित्वको कुरा छ र अर्को खर्चको कुरा छ। अब यसमा विषयको कुरा भयो, यसले संसारमा रहेको राईहरूको अघि पनि मैले भने साझा सरकारको विषयहरूलाई सम्बोधन गर्ने भएको हिसाबले यो चाहिँ यसमा हामीले विभिन्न विषयहरू जस्तो किराँतीहरूको इतिहास, संस्कृति, भाषा,
लिपिको विषयहरूलाई हामी उठाउनेछौँ। यो जुन देशमा भए पनि यो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिले गर्दै आएको छ र यो गर्छ। र अर्को भनेको चाहिँ जस्तो अब प्रतिनिधित्वको कुरा, सबैले प्रतिनिधित्व गर्न पाएन अथवा विशेष गरी अझै नेपालबाट चाहिँ प्रतिनिधित्व कम भयो भन्ने छ, त्यो हेर्दाखेरि स्वाभाविक देखिन्छ। तर यसको खास यसको कार्यविधि अनुसार चाहिँ के हो भन्दाखेरि, यो किराँत राई याएका आयोजक होइन, अन्तर्राष्ट्रिय समन्वय समिति भएको हुनाले विश्वभरमा रहेका चाहिँ किराँत राईहरूको प्रतिनिधित्व हुनुपर्छ। र त्यसमा फेरि बेलायतमा हुने भएको हुनाले अझ भिसा प्रोसेसको खर्चले भिसा प्रोसेसिङको कुरादेखि लिएर चाहिँ खर्च व्यवस्थापनको हिसाबले पनि अरू देश भन्दाखेरि युकेमा अलिक जटिल परिस्थिति छ, त्यहाँ भिसा नलाग्नेदेखि लिएर त्यहाँ आर्थिक व्यवस्थापनको पाटो त्यही भएको कारणले गर्दाखेरि नेपालबाट चाहिँ के अरे पदाधिकारी भनेको जम्मा 17 चाहिँ प्रतिनिधिको रूपमा रहनुहुन्छ। र यो अफेयर नेपाललाई कम भयो भन्ने सवालमा हेर्ने हो भने जस्तो हामीले भारतलाई 5 भारतबाट सहभागी हुनुहुन्छ, युकेबाट के अरे बेला अमेरिकाबाट 5 सहभागी हुनुहुन्छ र अरू धेरै देशहरूबाट त 1-2 मात्र प्रतिनिधित्व छ। त्यो हिसाबले हेर्दा पनि नेपालबाट यो प्रतिनिधित्व कम हो भन्ने देखिँदैन, होइन यो। र जहाँसम्म अब भाषिक संस्थाहरूको प्रतिनिधित्व बेगर पनि सम्मेलन सम्भव हुन्छ र भन्ने कुरा छ, यो एकदम जायज र गम्भीर कुरा हो, मनोयोग्य कुरा हो। यो विषयमा हामीले पनि सोचेका थियौँ, यद्यपि हामीले छलफलको क्रममा के कुरा उठेको छ भन्दाखेरि यहाँमा नेपालमा रहने साथीहरू पनि कुनै न कुनै भाषिक संस्थाकै साथीहरू हुनुहुन्छ, कुनै न कुनै भाषी त हुनुहुन्छ। र सँगसँगै अब नेपालबाट चाहिँ प्रतिनिधित्व गराउन नसकेको सन्दर्भमा चाहिँ किराँत राई यहाँ बेलायतमा पनि त्यहाँ र किन बेलायतमा विशेष गरी भाषिक संस्थाहरूको त्यहाँ प्रतिनिधित्व संस्थाहरू थुप्रै छ र त्यो ठाउँबाट पनि हामीले छुटेका भाषिक संस्थाका प्रतिनिधिहरूलाई अथवा जिम्मेवारी व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँबाट प्रतिनिधित्व गराउने हाम्रो तयारी छ र हामीले त्यो खालको परिपत्र युकेमा पनि गरेको छौँ। र अर्को अब यो जस्तो यो सम्मेलन गर्ने खर्चले युकेमा जाने चाहिँ जाँदा कार्यक्रम गर्दा लाग्ने चाहिँ लाखौँ चाहिँ रुपियाँको पैसाले चाहिँ किराँत प्रदेशमा आन्दोलन गरे हुन्थ्यो नि भन्ने प्रश्न छ। र अब यो एउटा भ्रम अथवा कन्फ्युजन के हुनसक्छ भन्दाखेरि, यो खर्च किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिले गर्ने होइन, युकेमा जाँदाखेरि लाग्ने खर्च सबै जो जो प्रतिनिधिहरू हुन्छ आउने जाने टिकटकोदेखि लिएर त्यहाँ सम्मेलनमा 3 हुने बाहेकको बाँकी खर्च स्वयं व्यक्तिले बेहोर्ने हो। यो मान्छेहरूलाई अन्यल हुनसक्छ, त्यसैले म यो यहाँलाई अनुरोध गर्न चाहन्छु, खालि त्यहाँ बस्दा 3 खर्च मात्रै चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिले बेहोर्ने हो, बाँकी व्यक्तिगत खर्च हो। त्यसले गर्दाखेरि यो खर्चमा अब संस्थालाई भार पर्ने त्यस्तो होइन, यो व्यक्तिले बेहोर्ने भएको हुनाले व्यक्तिगत खर्चको रूपमा यहाँले बुझिदिनु, म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब जहाँसम्म किराँत प्रदेशमा गर्नुपर्थ्यो नि भन्ने जुन प्रश्न यहाँले पनि राख्नुभयो, अब यो चाहिँ कस्तो छ भन्दाखेरि, अब किराँतमा नामाङ्कन कहिले हुन्छ भन्ने कुरा अहिले पनि निश्चित छैन। जस्तो हामीले अगाडिको अधिवेशनबाट टुङ्गिन्छ भन्ने त लगभग निश्चित भएको थियो, फेरि यो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भनेको चाहिँ आजभन्दा 5-6 अगाडिकै निर्णय, फेरि अहिलेको तत्काल आएको निर्णय होइन। र त्यसले गर्दाखेरि यो चाहिँ प्रदेश सभाले कहिले नामाङ्कन टुङ्ग्याउँछ भन्ने त अहिले पनि निश्चित छैन नि त। जस्तो अहिलेको हिउँदे अधिवेशनले पनि यो नामाङ्कन टुङ्ग्याउँछ भन्ने त के निश्चित छ र अर्को अधिवेशनलाई फेरि पोस्टपोन गर्न सक्छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ अधिवेशनको समयमा युकेमा गऱ्यो भन्ने कुरालाई चाहिँ त्यसरी नबुझिदिनु म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि अघि नै मैले भने बेलायतले यो अगाडि नै निर्णय गरिसकेको र किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिले पनि आजभन्दा 5-6 अगाडि निर्णय गरिसकेको विषय भएको हुनाले चाहिँ यो किराँत प्रदेश अभियानलाई चाहिँ बाइपास गरेर अथवा किराँत प्रदेश अभियानलाई चाहिँ अलिकति महत्त्व नदिएर सम्मेलनको लागि चाहिँ यहाँका पदाधिकारीहरू बेलायत कुदिहिन्ने भन्ने जुन तर्क छ यो चाहिँ अलिकति तर्कले मेल खाँदैन। किन भन्दाखेरि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हिउँदे अधिवेशनले नै नामाङ्कन टुङ्ग्याउँछ भन्ने पनि छैन र यो हिउँदे अधिवेशनमा नामाङ्कन टुङ्गिन आइपुग्छ भन्ने पनि त थिएन, अगाडिको अधिवेशनले पनि टुङ्ग्याउन सक्थ्यो। त्यसले गर्दाखेरि यो चाहिँ एउटा संयोग मात्र मिलेको, त्यसरी यहाँहरूले बुझिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद महाशयजी। यहाँले 17 नेपालबाट सहभागिता हुन्छ भन्नुभयो, यो चाहिँ कुन संस्थाको सहभागिता हुन्छ यसबारेमा प्रश्न पारिदिनुहुन्छ कि? मैले अलिकति छुट्याएको छु, फेरि यो तपाईँको प्रश्नले अलिकति थप्छु म। किराँत र याहाबाट नेपालबाट 17 है, त्यसपछि आबद्ध सम्बन्धन संस्था छ जो याहासँग सम्बन्धन हुन्छ नेपालबाट, जिमी राई उत्थान समाज सोलु, त्यहाँबाट 2 प्रतिनिधित्व हुनुहुन्छ।
त्यस्तै तुवाचुङ जायजन संरक्षण समिति त्यहाँबाट दुईजनाको प्रतिनिधित्व हुन्छ, र त्यस्तै किराँत्रे समाधिस्थल व्यवस्थापन समिति योबाट दुईजनाको प्रतिनिधित्व हुन्छ, भनेको तिनवटा सम्बन्धन संस्था र किराँत्रे याखा केन्द्र कार्य समितिबाट चाहिँ पदाधिकारी लेभललाई र केही अग्रज जो याखाका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ र अध्यक्षज्यूहरू हुन्छ र सँगसँगै केही चाहिँ अभिभावकहरूलाई प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ, र नेपालबाट 30-35 जनाको वरिपरि चाहिँ प्रतिनिधित्व हुने आकलन गरिएको छ। अनि यो याखाको अन्तर्गत थुप्रै भाषिक संस्थाहरू छन्, जस्तै अब बान्तमा किम, चामलिङ, खाम्बातिम, थुलुङ सामाहरू छ, उहाँहरूलाई चाहिँ सहभागिता के छ, यसमा प्रश्न पारिदिनुहोस् न। यो चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ संस्थाले निर्णय गरेर प्रतिनिधित्व गर्ने कुरा जुन अहिले क्राइटेरिया बनाउनै पर्ने हुन्छ त्यसले गर्दा त्यति गरिएको छ, र जो संस्थाहरू हुनुहुन्छ जस्तो भाषिक संस्थाहरू होइन जिल्ला कार्य समितिहरू उहाँहरू त्यहाँ भातृ संस्था पनि त्यहाँ रहनुभएका जो पदाधिकारी सदस्यज्यूहरूले पनि आफ्नो व्यक्तिगत पहलमा चाहिँ उहाँहरू त्यहाँ पुग्नुभयो भने उहाँहरूलाई पनि प्रतिनिधित्व गराउने भन्ने हाम्रो निर्णय चाहिँ खुल्ला छ। अनि जस्तै कोही अब जिल्ला कार्य समितिबाट अथवा कोही शुभचिन्तकहरू आफ्नो व्यक्तिगत भिसा र व्यक्तिगत खर्चमा उहाँहरू जस्तै भ्रमणको लागि अथवा विभिन्नमा उहाँहरू जानु पाउनुहुन्छ पाउनु यस विषयमा के छ यहाँको? यो चाहिँ उहाँहरू व्यक्तिगत रूपमा जो जो पुग्नुहुन्छ यहाँ जस्तो भाषिक संस्था, जिल्ला कार्य समिति र भातृ संस्थामा केन्द्रीय समितिमा रहनुहुने पदाधिकारी सदस्यहरू जो कोही आफ्नो व्यक्तिगत खर्चमा पहलमा चाहिँ युके पुग्नुहुने उहाँलाई प्रतिनिधित्वको रूपमा राख्ने भन्ने हाम्रो निर्णय छ। उहाँहरूलाई खुल्ला गरिदिनु भएको छ उहाँहरू त्यति मात्र होइन, हाम्रो केन्द्रीय सदस्य या केन्द्रीय सदस्यज्यूहरू पनि कतिपय जाँदै पनि हुनुहुन्छ, उहाँहरूको आफ्नै हिसाबले भिसा लाग्छ, कतिको भिसा लाग्न समस्या नहुने परिस्थितिहरू छ, उहाँहरू पनि सबै प्रतिनिधिको रूपमा रहनुहुन्छ। खालि हामीले उताबाट आएको युकेबाट आएको र अग्रजहरूसँग बसेको सल्लाह अनुसार चाहिँ के कुरा भयो भन्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलन युकेमा गरिरहँदाखेरि 50-100 जनाको निवेदन जाँदाखेरि भिसा लाग्दैन, भिसा लाग्दैन, त्यसैले गर्दाखेरि एकदमै थोरै अझै एक अग्रजहरूसँगको एउटा सिटिङमा त नेपालबाट जम्मा 5-6 जना मात्रै प्रतिनिधित्व गर्नुहोस् त्योभन्दा सम्भव छैन भनेर भन्नुभएको थियो, यद्यपि हामीले यति त खुल्ला गरेको छौँ 30-35 जना होइन, र त्यसमा अरू व्यक्तिगत पद पहल कदमबाट जान सक्नेहरूलाई सबैलाई प्रतिनिधिको रूपमा हामी राख्छौँ र त्यो चाहिँ खुल्ला छ। यो म यही तपाईँको चाहिँ टेलिभिजन च्यानल मार्फत यो जानकारी पनि गराउन चाहन्छु। हजुर, अनि यो अन्तर्राष्ट्रिय सम्मेलन बेलातमा हुँदैछ, यो सम्मेलनबाट चाहिँ उपलब्धि अथवा विषयहरू चाहिँ के छ यो प्रश्न पारिदिनुहुन्छ कि हुन्छ कि, ताकि यहाँले अघिल्लो यहाँले मन्तव्यमा भन्नुभएको थियो योभन्दा अघिल्लो अन्तर्राष्ट्रिय सम्मेलनबाट पहिचानको रूपमा वा अब अथवा यस्तै के थियो त्यो भन्नुभएको थियो, यो सम्मेलनबाट चाहिँ यहाँहरूको के छ विषय र के उपलब्धि हुन्छ यो बारेमा थोरै पठाइदिनुहुन्छ कि? हजुर, धन्यवाद। र तपाईँले अलिकति भनिहाल्नुभयो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलनले चाहिँ संसारमा रहेका किराँत राईहरूको साझा सरकारको विषय जस्तो एउटा भाषा भयो होइन, हाम्रो हामी जुन देशमा पुगे पनि हाम्रो भाषा यही हुन्छ, एउटा अर्को भनेको संस्कृति, हाम्रो संस्कृति जुन देशमा पुगे पनि हाम्रो संस्कृतिले हामीलाई बाँच्छ, अर्को भनेको लिपि होइन, लिपि हामीले सकभर एउटै लिपि चलाउने र लिपिलाई स्थापित गर्ने गरी किराँत लिपिको हुन्छ कि अथवा के हुन्छ त्यो लिपिको कुरा भयो, र सँगसँगै साझा सरकारको थुप्रै विषयहरूलाई चाहिँ किराँत राई अन्तर्राष्ट्रिय सम्मेलनमा छलफल गर्ने गरिएको छ, र त्यसमा प्रथम राष्ट्रिय सम्मेलनपछि चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिको बैठकले चाहिँ चिन्डो वाबुलाई चाहिँ किराँती राई जातिको साझा पहिचान र एकताको प्रतीकको रूपमा चाहिँ निर्णय गरेर अहिले संसारभर चाहिँ यो लागू भएको छ, यो प्रथम सम्मेलन पश्चात बसेको बैठकले यो अन्तर्राष्ट्रिय समन्वय समितिकै देन हो, र त्यसपछि पहिलो सम्मेलनमा धेरैवटा विषयहरू राखिएको छ, त्यहाँ 15-16 विषयहरू नै राखिएको थियो, र दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा भाषा, लिपि, संस्कृति को कुरालाई विशेष जोड दिएर छलफल चलिरहेको छ, र यसलाई अब तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनबाट पनि विशेष गरी हामीले एजेन्डा तय गरिसकेका छौँ, एउटा किराँती राई समुदायको जातिको इतिहासलाई अब हामीले खोज्नुपर्छ, किनकि हामीले हाम्रो इतिहास पत्ता लगाएनौँ भने हाम्रो इतिहासलाई राम्रो गरी लिपिबद्ध गर्न सकिएन भने त्यो भोलिको पुस्ताले प्राप्त गर्दैन र हामीले पनि अगाडि बढ्नको लागि हिजोको कुराहरू थाहा पाउँदैनौँ, त्यो हिसाबले किराँती इतिहासलाई चाहिँ के हो भन्ने कुरा हामी व्यापक त्यो छलफल गर्दैछौँ। त्यसपछि अर्को भनेको संस्कृतिको कुरा भइहाल्यो, किराँती राई जातिको मौलिक संस्कृतिको विषयमा व्यापक छलफल गरेर यो संस्कृतिलाई संरक्षण सम्वर्धन गर्न र अन्तर्राष्ट्रियकरण गर्नको लागि थ
थप छलफल त्यहाँ हुनेछ र निर्णय भएर जानेछ। त्यस्तै भाषाको कुरा छ, तर किराँत राई जाति बहुभाषी भएको हिसाबले भाषाको विषय, भाषाको संरक्षण सम्वर्धनलाई चाहिँ संसारभर कसरी हामी चाहिँ साझा व्यवहारमा तान्न सकिन्छ त्यो विषयमा हामी छलफल गर्दैछौँ। र सँगसँगै ऊबाट के अरे हङकङबाट र युकेबाट चाहिँ उहाँहरूले हङकङबाट माङखिम अथवा चुलाको विषयमा उहाँहरूले बृहत् एउटा तयारी गरेर उहाँले प्रतिवेदन राख्दै हुनुहुन्छ र त्यसमा छलफल हुनेछ चुलाको विषय, जुन हाम्रो सांस्कृतिक महत्त्वपूर्ण स्थल हो चुला। र सँगसँगै अब युकेबाट पनि उहाँहरूले युकेको समसामयिक विषय, त्यहाँको अहिलेको युकेमा रहेका किराँत राईहरूको विषयलाई समेट्दै उहाँहरूको सांस्कृतिक विषयलाई चाहिँ उहाँहरूले युकेबाट पनि राख्नुहुनेछ। त्यस्तै सिक्किमबाट, दार्जिलिङबाट उहाँले राख्नुहुनेछ, सिक्किमबाट लिपिको कुरा राख्नुहुनेछ, दार्जिलिङबाट पनि त्यस्तै उहाँहरूले सरकार राख्ने विषयहरू लिएर आउनुहुनेछ। र यो साझा एजेन्डाहरूलाई चाहिँ छलफल गरेर एउटा निष्कर्ष निकालेर संसारभर पुर्याउने काम अथवा संसारभर चाहिँ यसलाई कार्यान्वयन गर्ने काममा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनले उठेको यो कुराहरूबाट आएको निष्कर्षले निर्णयलाई चाहिँ यो संसारभर पुर्याइनेछ, त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हुनेछ र त्यसलाई दस्तावेज पनि गर्दै लगिनेछ। र त्यसपछि अर्को भनेको अहिले बेलायतमा हाम्रो राई समुदायहरूको उल्लेख्य उपस्थिति छ, अहिले धेरै मात्रामा हाम्रो राईहरू बेलायत पुग्नु भएको छ। र त्यति मात्रै होइन, बेलायतमै जन्मेका पुस्ताहरू पनि अहिले 15-16-20 वर्षका बेलायतमै बसेको, जो नेपालमा नेपालको बारेमा उहाँलाई कम थाहा छ र त्यसमा पनि हाम्रो राई जातिको बारेमा त कम थाहा छ, ती युवा पुस्ताहरूले चाहिँ झन्डै झन्डै हाम्रो संस्कृति हाम्रो पहिचानलाई चाहिँ भुल्ने चाहिँ जुन वातावरण युकेमा बनिसकेको छ, ती युवा पुस्ताहरूलाई पनि यो अन्तर्राष्ट्रिय सम्मेलनबाट चाहिँ हाम्रो भाषा, धर्म, संस्कृति, हाम्रो मौलिक पहिचानको बारेमा चाहिँ धेरै जानकारीहरू प्राप्त हुनेछ। र ती युवा पुस्ताहरूलाई जानकारी प्राप्त हुनु भनेको अर्को फेरि 20-50-100 वर्षसम्म चाहिँ हाम्रो संस्कृति जीवन्त रहनु हो। त्यसैले गर्दा पनि अब युकेमा हामीले सम्मेलन गरिरहँदाखेरि युकेवासी सम्पूर्ण जो किराँत राईहरू हुनुहुन्छ त्योलाई उहाँहरूलाई चाहिँ यो उत्साह प्राप्त हुनेछ। र नयाँ पुस्ता जो युकेमै जन्मनु भएको छ, हाम्रो संस्कृतिबारे उहाँलाई केही थाहा छैन, चासो पनि छैन, ती पुस्ताहरूलाई चाहिँ यो सम्मेलनले वास्तव हाम्रो संस्कृतिप्रति चाहिँ उहाँहरूलाई मोह जाग्नेछ, हाम्रो संस्कृतिप्रति ज्ञान मिल्नेछ, त्यो हामीले आशा गरेका छौँ, उपलब्धिको रूपमा त्यो हुनेछ भनेर हामीले हेरेका छौँ। र अर्को भनेको हाम्रो किराँत राई समुदायको अन्तर्राष्ट्रिय सम्मेलन बेलायत जस्तो ठाउँमा भइरहँदाखेरि यसले संसारभर चाहिँ किराँत राई समुदायको गरिमा र गौरवलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको लागि ठुलो बल पुग्नेछ भन्ने हिसाबले पनि हामीले यही उपलब्धिहरू हुने हामीले आकलन गरेका छौँ। र त्यसमा अझै मैले छुट्याएँ, र सँगसँगै अन्तर्राष्ट्रिय सम्मेलनले चाहिँ संसारभर रहेका किराँत राई समुदायलाई चाहिँ एकजुट बनाउनेछ, त्यो सम्मेलनमा व्यापक छलफल हुनेछ, चाहिँ आपसी सद्भावको वृद्धि हुनेछ, त्यसले भोलि गएर संसारमा जो जहाँ रहे पनि किराँती राई जातिको पहिचान र एकताको लागि, सांस्कृतिक संरक्षण सम्वर्धनको लागि यो यस्तो सम्मेलनहरूले महत्त्वपूर्ण काम गर्नेछ र यो सम्मेलनले पनि त्यो काम गर्नेछ भन्ने पूर्ण विश्वास लिएको छ। यहाँबाट लिपिको कुरा थोरै आइहाल्यो, लिपिमा पनि सामान्य अन्यल छाइरहेको छ, जस्तै सिक्किममा अर्को लिपि चलाइरहनु भएको छ, जस्तै हामीले यो लिपि चलाउँदाखेरि यो लिपिमा पनि सामान्य विवाद भएकोले यो लिपिको बारेमा पनि यो सम्मेलनबाट प्रश्न भएर आउँछ महाशयजी। यो विषय अलिक गम्भीर छ, अलिक दूरगामी प्रभाव राख्ने विषय भएको हुनाले यो विषयमा प्रत्येक अन्तर्राष्ट्रिय सम्मेलन छलफल भइराखेको छ र विषयहरू छलफल हुने क्रममा दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि उठेको हो र यसलाई हामीले टुङ्ग्याएर जान सकिन्छ कि भन्ने छलफल चलेको थियो, तर यसको चाहिँ विभिन्न यसको चाहिँ आधारहरू होइन भाषा विज्ञानको हिसाबले चाहिँ लिपिको निर्माण यसको वैज्ञानिक प्रयोगको हिसाबले चाहिँ धेरै कुराहरू त्यहाँभित्र हुँदो रहेछ र यसपालि पनि यो एजेन्डाको रूपमा लान्छ। तपाईँले भन्नुभएको ठिक हो, अब सुङहुम लिपि हो भनेर चाहिँ अब सिक्किममा त उहाँहरूले सरकारी स्तरमै चलाइराख्नु भएको छ, नेपालमा फेरि अब हामीले हिजो अब केही समय लिपि चलाइयो, त्यसपछि अहिले बन्द भएको अवस्था छ र यो लिपिलाई यो अन्तर्राष्ट्रिय सम्मेलनमा हामी घनीभूत छलफल गर्नेछौँ, घनीभूत छलफल गर्नेछौँ र जुन हामीले यो लिपिलाई प्रयोग गर्ने कुरामा जुन खालको चाहिँ हामी एक चाहिँ हाम्रो निर्णयलाई बनाउन सकिएको छ नि यसलाई अझै साँगुर्याउँदै लानेछौँ, सक्दा हामी टुङ्ग्याउनेछौँ, नसक्दा पनि यो विषयलाई चाहिँ हामी साँगुरो बनाउँदै ल्याएर कुनै न कुनै दिन निष्कर्षमा पुर्याउने गरी हामी छलफल चाहिँ अगाडि बढाउँछौँ। धन्यवाद महाशयजी, यहाँको आजको छलफलबाट धेरै नै कुरा यहाँ हाम्रो यो किराँती दाजुभाइहरूले प्रष्ट हुनुभयो भन्ने मलाई विश्वास छ। अनि यो सम्मेलनको मेन नारा चाहिँ के छ महाशयजी? यो सम्मेलनको नारा हामी तय गर्दैछौँ, नारा र सम्मेलनको लोगो हामी तयार गर्दैछौँ। अहिले यो किराँत राई यहाँ युकेमा पनि अलिकति संस्थागत रूपमा आन्तरिक केही मत भिन्नताहरू भएको हुनाले ती मत भिन्नताहरूलाई पनि हामी
चाहिँ मिलाउने अथवा मत भिन्नतालाई कम गरेर यो अन्तर्राष्ट्रिय सम्मेलनलाई सफल बनाउनको लागि हामीले केही संयोजनकारीहरू भूमिका खेलिराखेका छौँ र अब हामी छिट्टै बैठक गर्दैछौँ र त्यो बैठकले चाहिँ नारा र लोगो तय गर्दैछ र त्यो नारा र लोगो तय भएपछि हामी अलिकति पत्रकार सम्मेलन गरेर यसलाई हामी स्पष्ट पार्दै लानेछौँ। यसको अन्तिम तयारी भएको म यहाँले जानकारी गराउन चाहन्छु। हजुर, हाम्रो यायाकाहरूको जस्तै भातृ सङ्गठनहरू थुप्रै देशमा छ, त्योमध्ये सबैभन्दा अब धनी र अब भवन भइसकेको जग्गा भइसकेको विदेशमा विदेश ठाउँमा प्रथम भएको सायद बेलायत होला। यो बेलायतको विषयमा सामान्य हाम्रो राईहरूकोमा बाहिर नआए पनि भित्र घनगुन भएको छ, डिस्कस जस्तो जस्तै विवाद जस्तो राई राईभित्रै पनि त्यो जस्तो देखिएको छ। यो सम्मेलनले त्यो पनि ऊ सल्ट्याएर जान्छ कि के छ मासेज्यू? त्यो सल्ट्याउनै पर्छ। अब यो अलिकति संस्थाभित्रको घरभित्रको कुरा हो, अब केही केही मतभिन्नता अवश्य हुन्छ, होइन? एकै घरमा बस्दा पनि दाजुभाइको बिचमा पनि मतभिन्नताहरू हुन्छ, यो देखिराखिएकै छ। र अब केही केही कुराहरू अब घरभित्र सल्टिनुपर्ने समितिभित्र सल्टिनुपर्ने कुराहरू केही कुराहरू बाहिर आएको छ। अब तर अब यो विषयलाई सल्ट्याउनको लागि अहिले बेलायतमा उहाँहरू दुई पक्ष नै बसेर चाहिँ छलफलहरू गरिराख्नु भएको छ, छलफल गर्ने टिम बनेको छ। र नेपालको तर्फबाट चाहिँ निवर्तमान र पूर्व अध्यक्षद्वय यशोदा राई र सुमाया राईलाई चाहिँ सहजीकरण गर्ने आधिकारिक जिम्मेवारी पनि दिएर पठाइएको छ। र पहल कदमीहरूले चाहिँ अहिले दुवै पक्ष चाहिँ एक ठाउँमा बसेर छलफल गर्ने वातावरण बनिसकेको छ। त्यसले पनि यो कुरा चाहिँ सल्टिन्छ भन्ने पूर्ण विश्वास छ र सल्टिनै पर्छ, सल्ट्याउँछ। आज यहाँले यहाँबाट उहाँहरूलाई सल्ट्याउने सल्लाह पनि दिनुहुन्छ? एकदम युकेमा रहनुभएका र विशेष गरी किराँत याहा बेलायत मा रहनुभएका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूले यो विषयलाई चाहिँ नेतृत्व हो, नेतृत्वले ठुलो छाती गर्नुपर्छ, होइन? र आएका मतभिन्नताहरूलाई चाहिँ कम गर्ने गरी जो जोबाट गल्ती भएको छ आलोचना आत्मालोचना गर्नुपर्छ। संस्था हो, सङ्गठन हो, सङ्गठनको पद्धति हुन्छ, सङ्गठनको पद्धतिभित्र बसेर काम गर्नुपर्छ। काम गर्दै जाँदा तलमाथि भएको छ, पक्कै पनि भएको छ भने त्यसलाई चाहिँ आलोचना आत्मालोचना गर्दै चाहिँ एक ढिका भएर जानुपर्छ। यो म यहाँहरू सबैले अनुरोध गर्न चाहन्छु र सँगसँगै युकेमा रहनुहुने सम्पूर्ण दाजुभाइ र संसारमै रहनुभएका किराँत राई समुदायलाई चाहिँ यो विषयलाई सकारात्मक हिसाबले चाहिँ आफ्नो ठाउँबाट पहल कदमी गरेर एक ढिका भएर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै एउटा कहाँ नै छ नि, भाइ फुटे गवार मिले के भन्ने छ, त्यस्तै हामी मिलेर जानुपर्छ भन्ने उहाँ महासचिवको सन्देश छ। अनि महासचिव, अब आगामी अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ कुन देशमा होला? अनि यो चाहिँ अब तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन युकेमा जो हुँदै गर्छ, त्यसपछि त्यहाँ भएका संसारबाट आउनुभएका प्रतिनिधिहरू बिचमा छलफल हुन्छ र त्यहीँबाट आयोजक तोकिने भएको व्यवस्थापक तोकिने भएको हुनाले कुन देशमा हुन्छ भन्ने कुरा चाहिँ अहिले नै त्यो विषयमा छलफल भएको छैन। त्यही सम्मेलनले अबको अर्को कहाँ हुने भन्ने कुरा चाहिँ तय गर्छ। जस्तो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भइरहँदाखेरि दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनले नै हङकङमा गर्ने भनेर तोकेको हो, तर हङकङमा विविध कारणले गर्दाखेरि त्यो बेला गर्न सकिएन र अब त्यही भएर हङकङको ठाउँमा युकेमा हुँदैछ। र अब युकेमा बस्ने सम्पन्न हुने अन्तर्राष्ट्रिय सम्मेलनले त्यो स्थान तोक्छ। यो सम्मेलनबाट नि अब आउने सम्मेलन चाहिँ फिक्स हुन्छ, यो सम्मेलनबाटै यो सम्मेलनबाट फिक्स निर्णय गर्ने चलन छ। हाम्रो केन्द्रीय महासचिवज्यूसँग छलफलको विषयमा छौँ, यहाँहरूले हेर्दै हुनुहुन्छ हो अनलाइन टेलिभिजन। महासचिवज्यू, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेको छौँ। अन्तिम अन्तिममा आउँदाखेरि यहाँको म व्यक्तिगत उतिर थोरै जाने, जस्तै यहाँले आफ्नो श्रीमतीलाई सिन्दुर लाउनु भएको छैन अथवा गुडा धुकाउनु भएको छैन, यो व्यापक छलफलको विषय छ, यस विषयमा आज केही बताइदिनुहुन्छ कि? यो अलिक नितान्त सांस्कृतिक अभियान र अलिक व्यक्तिगत अभियानको रूपमा पनि भयो। अब म चाहिँ किराँत राई सांस्कृतिक कलाकार सङ्घमा 14 वर्षसम्म संस्थापक महासचिव हुँदै अहिले निवर्तमान अध्यक्षको भूमिकामा छु। याहा ललितपुरमा 9 वर्ष जिल्लामा बसेर काम गरेँ, प्रारम्भिक कार्य समितिमा पनि 3 वर्ष बसेर काम गरेँ, केन्द्रमै बसेर काम गरेँ पनि 7-8 वर्ष भयो भनेपछि 18-20 वर्ष याहामा पनि अभियान सञ्चालन गरेर बस्यो अभियन्ता। र अभियन्ताको हिसाबले अब किराँत राई सांस्कृतिक कलाकार सङ्घ त अझै किराँत राई जातिको संस्कार संस्कृतिको संरक्षण सम्वर्धन गर्ने संस्था भएको हिसाबले हामीले त्यो संस्थाबाट एउटा अभियान संस्कृति संरक्षण सम्बन्धी अभियान लामो समय चलाएका छौँ। र त्यो सँगसँगै अब अभियन्ताले अब व्यक्तिगत रूपमा आफ्नै घरबाट पनि सुरु गर्नुपर्छ।
भन्ने हिसाबले चाहिँ अभियान मैले व्यक्तिगत रूपमा चलाउने गरेको छु। र त्यसमा हाम्रो किराँती मौलिक जुन हाम्रो मान्यता छ, संस्कार छ, संस्कृति छ, त्यसलाई मैले चाहिँ अवलम्बन गर्दै जानुपर्छ भन्ने मान्यताका साथ मैले गरिराखेको छु। जस्तो मैले विवाह गरेँ, विवाह गर्दाखेरि अब मैले श्रीमतीले तपाईँले भन्नुभएको सही हो, सिन्दुरपोते लगाएको छैन। सिन्दुरपोते किन लगाइनँ भन्दाखेरि सिन्दुरपोतेलाई हाम्रो मुन्दुमले त्यो व्याख्या गरेको छैन। र त्यो वास्तवमा सिन्दुरपोते भनेको हिजो चाहिँ लामो समय यो देश हिन्दू अधिराज्य अथवा हिन्दू धर्मको रूपमा चाहिँ राज्य नै परिचालित भएर काम गरिरहँदाखेरि चाहिँ यो देखासिकेको रूपमा अथवा जबरजस्ती चाहिँ लादिएको हिसाबको रूपमा पनि यो प्रयोग हुँदै आएको हो राईहरूको। यो हाम्रो मौली संस्कृतिमा पर्दैन र मौली संस्कृतिमा नपरिसकिसकेपछि अब म एउटा अभियन्ताको हिसाबले मैले नै सुरु गर्नुपर्छ भनेर सिन्दुरपोते मैले लगाएँ। हाम्रो मुन्दुम दर्शनमा अथवा हाम्रो किराँती किराँत राई जातिको संस्कार संस्कृतिमा महिला र पुरुषलाई बराबर रूपमा लिन्छ, अझै बरु महिलाको स्थान उच्च छ होइन। त्यो हिसाबले पनि हामी जस्तो शिव पार्वती भन्नुको ठाउँमा हामी चाहिँ अब शिव पार्वती महिला पुरुष आयो त्यसपछि, तर हामीले सुम्निमा पार्वाङ भन्छौँ भनेको महिलाको स्थान उच्च छ। र हाम्रो संस्कृति व्यवहारहरूमा पनि त्यही देखिन्छ। अब जस्तो हिन्दू दर्शनमा हेर्ने भने अथवा कतिपय धर्म दर्शन संस्कृतिमा हेर्ने भने महिलालाई विभेद गरेको देखिन्छ, पुरुषहरूको तुलना महिलाहरू बढी विभेदमा परेका हुन्छन्। तर हाम्रो दर्शन हाम्रो मौलिक मुन्दुमा चाहिँ त्यस्तो छैन। र हाम्रो त कतिसम्म हो भन्दाखेरि विवाह गर्दा पनि हामी जस्तो जब त्यो अन्तिम हामी त्यो छिनो फानाको कुरा विवाहमा हुन्छ, अब दुई पक्षबाट सोधिन्छ नि होइन। अब चाहिँ हाम्रो चाहिँ छोरी चेलीले राम्रो गर्दा गर्दै चाहिँ घाँस दाउरा मेलापात गर्दा गर्दै चाहिँ हुनेवाला हाम्रो ज्वाइँले तलमाथि बाटो मुनि माथि गऱ्यो भने के हुन्छ त नाताहरू भनेर सोधिन्छ। बाबा त्यसो गऱ्यो भने तपाईँको छोरी चेलीको अथवा हाम्रो हुनेवाला बुहारीको एक धार्नीको खुर्पा हाम्रो भतिजोको अथवा तपाईँहरूको हुनेवाला चाहिँ ज्वाइँको गर्दनमा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो जाग्यो भनेर भनिन्छ। अनि फेरि यता पुरुषबाट पनि सोधिन्छ, होइन हाम्रो भाइ भतिजो अथवा तपाईँहरूको हुनेवाला ज्वाइँले यसो गर्यो चाहिँ अब घर व्यवहार धन्दा धन्दै आफ्नो जिम्मेवारी वहन गर्दा गर्दै तपाईँहरूको छोरी चेली अथवा हाम्रो हुनेवाला बुहारीको खुट्टा बाटो मुनि बाटोमाथि गर्यो भने के हुन्छ त नाता हजुर भनेर सोधिन्छ। त्यो सोद्धाखेरि बाबा हजुर त्यसो गऱ्यो भने तपाईँको भाइ भतिजो अथवा हाम्रो हुनेवाला ज्वाइँको एक धार्नीको खुँडा एक जाग्यो, दुई जाग्यो, जाग्यो भनेर भनेको हाम्रो कति समानता छ त्यहाँ होइन। र हाम्रो त त्यो संस्कार संस्कृतिमा पनि त्यो छ र हाम्रो चलनमा पनि जस्तो अब लु मानौँ न अब हाम्रो चाहिँ घर व्यवहारमा हेर्दाखेरि भात मिठो पकाउनु भएन श्रीमतीले है, अब मिठो पाकेन भन्नुहोस् त रिसुट्यो भने श्रीमतीले त त्यही डाडुले चाहिँ टाउकोमा हान्दिएर त्यत्रै टुटुल्का उठाइदिने कल्चर हो नि त हाम्रो होइन। त्यो हिसाबले हाम्रोमा समानता छ। गोडा ढकाउनु भनेको चाहिँ श्रीमतीलाई गोडा ढकाउनु भनेको चाहिँ महिलामाथिको विभेद पनि हो र हाम्रो मुन्दुमले पनि नमानेको हिसाबले त्यो हामीले हाम्रै ठाउँबाट सुरु गर्नुपर्छ भनेर मैले गरिराखेको छु। र त्यति मात्र होइन, एउटा अर्को मैले के पनि गरेको छु भन्दाखेरि मेरो आमा खस्नुभयो, आमा खस्दा पनि मैले अझै सेतो टालो कस्ने काम, बेर्ने काम, केस खौरिने काम मैले गरिनँ। त्यो किन भन्दाखेरि हाम्रो मुन्दुमले त्यो भनेको छैन भने त अब मैले नै सुरु गर्नु पऱ्यो भनेर त्यो मैले गरेको छु। र त्यसको सकारात्मक प्रभाव पनि र त्यसका कन्फ्युजनका प्रभावहरू पनि दुइटै परेको छ। अब गाउँठाउँमा कतिपय मेरै दाजुभाइहरूले आफन्तहरूले होइन यसले कुन धर्म परिवर्तन गर्यो कि के हो होइन, मान्छे अलिक जान्ने भएपछि बौलाउँछ भन्थे, यो त बौलायो कि क्या भन्नेसम्म पनि आरोपहरू छन्। यद्यपि छलफलहरू चलेको छ र यसले चाहिँ धेरै ठाउँमा मैले चाहिँ प्रशिक्षण दिएर हिँड्दा बोल्दाखेरि यसको चाहिँ सकारात्मक प्रभावकै रूपमा अगाडि चाहिँ धेरै बढेको देखेको हुनाले यो अभियान चाहिँ अब हामीबाटै सुरु गर्नुपर्छ र हामीभित्र पनि अब म छु भने मैबाट सुरु गर्नुपर्छ भनेर यस्तो खालको थुप्रै अभियानहरू मैले सञ्चालन गरिरहेको छु र यही रूपमा रहेको यो जानकारी गराउन चाहन्छु। पक्कै पनि हाम्रो किराँती समाज चाहिँ उहाँले भन्नुभयो जस्तै विभेद छैन, हाम्रो कतिपय घरबार आमाले चलाइरहेछ र यहाँले भन्नुभयो जस्तै हाम्रो यहाँको सकारात्मक अभियान सकारात्मक छ यहाँको दिक्तेलमा र हालसीमा हामी यो सकारात्मक कुराको कुरामा हामीलाई छ। यति भन्दा पनि आज हामी बेलायत सम्मेलनकै पेरिफेरमा रहेर कुराकानी गरिरहेको छौँ। अन्तमा हामी अब कार्यक्रमको अन्तमा आइसकेको छौँ महाशयज्यू, अन्तमा हजुरको भन्नु यस होवा अनलाइन टेलिभिजन मार्फत हजुरको केही भन्नु छ कि महाशयज्यू? धन्यवाद। म विशेष गरी यो बेलायतमा हुन गइरहेको सन् 2020 मेको 24 26 चाहिँ बेलायतमा सम्पन्न हुन गइरहेको किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको विषयमा नै धेरै कुरा राख्नुभयो, यसको लागि म धन्यवाद। र फेरि म अब अन्तिममा एउटा आग्रह गर्न चाहन्छु, यो संसारभर रहेका राजा राईहरूको साझा सरकारको जुन विषयमा आज विशेष छलफल बेलायतमा हुँदैछ त्यो विषयमा केही कन्फ्युजनहरू केही भ्रमहरू हुनसक्छन्। यो कन्फ्युजन भ्रमहरूलाई मैले कतिसम्म चिर्न सकेँ यहाँहरूलाई केही अझै अस्पष्ट भयो भने किराँत राई यहाँको
आधिकारिक मेलमा अथवा तपाईँहरूले फेसबुक पेज छ त्यहाँ यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ, अथवा सोझै मेरो फेसबुक पेज अथवा मेरो मोबाइल नम्बर पनि म बताउन चाहन्छु, 9841590245848 छ, यहाँहरूले फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। यो 5-6 महिना अगाडि घोषणा गरिएको सम्मेलन हो, प्रचार प्रसार अगाडि बढिसकेको छ, बेलायतमा आन्तरिक तयारीहरू भइसकेको छ र संसारभरबाट बेलायतमा सहभागी हुनको लागि हाम्रो किराँत राई सङ्घ संस्थाबाट समुदायहरू चाहिँ प्रतिनिधिहरू उत्साहित हुनुहुन्छ र त्यहाँ आउनको लागि आफ्नो आफ्नो छुट्टी मिलाउनेदेखि लिएर आफ्नो आफ्नो आन्तरिक व्यवस्थापनहरू क्रममा जुटिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अब यो बेलायतमा हुने नहुने भन्नेतिर होइन, अब हामीले निर्णय भइसकेको 5-6 महिना अगाडि निर्णय भइसकेको कुरालाई, प्रचार प्रसार भइसकेको कुरालाई बेलायतमा हामीले अन्तर्राष्ट्रिय सम्मेलन भव्य रूपमा सम्पन्न गर्नुपर्छ र त्यसको लागि झिना मसिना व्यक्ति विशेषमा कसैको के कसलाई के मन पर्दैन कसलाई के मन पर्दैन त्यो व्यक्ति विशेषको कुरा भयो, तर समग्रमा चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलनले किराँत संसारमा रहेका किराँत राईहरूलाई एक ढिक्का बनाएर लानेछ र किराँत राईहरूको साझा सरकारको विषयमा चाहिँ महत्त्वपूर्ण विषय उठ्नेछ र भएका निर्णयहरूलाई कार्यान्वयनमा लगिनेछ र बाँकी निर्णय गर्न नसकेका बाँकी विषयवस्तुहरूलाई चाहिँ आन्तरिक छलफल गर्दै फेरि चाहिँ हामीले यसलाई निर्णयको लागि तयार गर्दै लगिनेछ। त्यसले गर्दा यो एकदमै दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण चाहिँ एउटा सम्मेलन हुन गइरहेको हुनाले यहाँहरूले आफ्नो ठाउँबाट सबैले साथ सहयोग सहभागिता जनाइदिनु हुनको लागि संसारमा यो हो अनलाइन टेलिभिजन मार्फत म यहाँहरूलाई संसारमा रहनुभएका किराँतहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को भनेको यो सम्मेलनलाई फेरि म अलिकति थप्न चाहन्छु, विराटनगरमा गरे हुन्थ्यो नि भन्ने जुन तर्कहरू पनि धेरै ठाउँबाट उठिराखेको छ, हो विराटनगरमा गर्दाखेरि राम्रै हुन्थ्यो, तर यो मैले भनिसकेँ यो 6 महिना अगाडि निर्णय भएको कुरा हो र अब अहिले विराटनगरमा अहिले नै टुङ्गिन्छ भन्ने पनि यो फेरि ग्यारेन्टी छैन, यो अर्को अधिवेशनसम्म तन्किनु सक्छ। यद्यपि यो सम्मेलन गरिरहँदाखेरि के त अब किराँत राई आएकाले अथवा तपाईँ हामी किराँत राई समुदायले विराटनगरमा हाम्रो अभियानलाई कम गऱ्यौँ त यतातिर चाहिँ हामीले सोच्नु जरुर छ र यहाँहरू जो जो हुनुहुन्छ अहिले जो जो जहाँ जहाँ हुनुहुन्छ बरु आफ्नो ठाउँबाट चाहिँ सक्दो सहभागिता जनाऊ सक्दो सहयोग गरौँ। हामी अब केही समयपछि नै केही दिनपछि नै हामी विराटनगर पुरै हामी किराँत राई आएका केन्द्र कार्य समितिको पदाधिकारी टिम विराटनगर झर्दैछौँ र विराटनगरमा गएर हामीले एक नम्बर प्रदेशको यो आन्दोलन दबाब सिर्जना गर्नको लागि हामी बृहत आन्दोलनको तयारी गर्दैछौँ र यसको लागि बरु म यहाँहरू सबैलाई आफ्नो ठाउँबाट साथ सहयोग सहायता जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु र अन्तर्राष्ट्रिय सम्मेलनमा बेलायतमा भइरहँदाखेरि यहाँको अभियान चाहिँ ओझेल्न पर्छ कि भन्ने कहिलेकाहीँ शङ्कास्पद अथवा शङ्का व्यक्त गरिएका चिन्ता गर्नुभएको विषयवस्तुहरू पनि हामीले सुनेका छौँ। यसप्रति चाहिँ किराँत राई आएका र हामी र म व्यक्तिगत तर्फबाट पनि कुनै कमी कमजोरी र कन्जेसन नहुने जानकारी गराउँदै पुनः यो बोल्ने अवसरको लागि म हवा अनलाइन टेलिभिजन र सञ्चालक जीवनजित राईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सेवा आप्सुवारी। धन्यवाद महाशयजी। पक्कै पनि जति पनि आम किराँतीहरूमा अथवा 9 लाख अथवा संसारभर छरेर रहनुभएको किराँतीहरूमा यहाँहरूलाई यो बेला सम्मेलनको बारेमा धेरै कुरा प्रश्न भएला भन्ने हामीले अनुमान गरेका छौँ। आजको बसाइबाट यहाँले धेरै कुरा थाहा पाउनुभयो र धेरै कुरा प्रष्ट पनि हुनुभयो होला। यहाँहरूलाई अझै लागेको कुरा अझै कौतूहल त छ अथवा केही कुरा अस्पष्ट छ भनेदेखि यहाँले हाम्रो केन्द्रीय महासचिवले आफ्नो मोबाइल नम्बर पनि दिनुभएको छ, उहाँको फेसबुक छ, जस्तै हाम्रो याए खाकोमा विभिन्न यहाँले सन्देशहरू पठाएर बुझ्न चाहनुहुन्छ भन्दै महासचिवज्यू यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकारेर यस हवा चौतारीमा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अफसेबारी दिन्छु। धन्यवाद अफसेबारी। आजको यहाँ बसाइ यहाँहरूलाई कस्तो लाग्यो? यतिन्जेल यहाँहरूले हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति एकदमै एकदमै मनैबाट आभार प्रकट गर्दै यहाँलाई लागेको कुरा हाम्रो यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन र यो होवा अनलाइन टेलिभिजन यहाँहरूको आफ्नै टेलिभिजन भएकोले यो टेलिभिजनलाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै आजको बसाइबाट म तपाईँहरूको साथी हरफलको साथी जीवनजित पनि बिदा हुन चाहन्छु। जहाँ जाँदै यहाँहरूको दिन शुभ रहोस् भन्दै म बिदा माग्छु। हवस् त, बाई बाई। ढोल झ्याम्टाको रनकोले हौ त्यही रनको सनकोले तानेर ल्यायो ए है हामीलाई ए है हामीलाई नचायो ठुलो फन्कैले हौ फन्कैले भेट भयो आज मौकैले सै सैला हो सै सैला ए नि लै लै हो बर लै लै
सेवा हवा नमस्ते, म गायिका खुसी निशा चामलिङ, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हवा अनलाइन टिभी। तपाईँहरूको सुख दुःखको साथी हवा अनलाइन टिभीलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, आप छौँ अहिले।